नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी मूलत नेपालको राजनीति झन्झन जटिल र कठिन मोडतर्फ उद्धत भइरहेको छ र त्यही भान हुन्छ अहिलेको अवस्थामा। नेपालको राजनीतिक तरलता अहिले झन् उग्र बन्दै आएको छ। नेपालमा एक किसिमले राजनीतिक तरलता कायम नै छ। अहिलेसम्म नयाँ सरकार गठन हुन सकेको छैन। प्रतिनिधि सभा पुनर्स्थापना भएको एक महिना भइसक्दा पनि, एक महिनाभन्दा बढी भइसक्यो, अझै पनि नयाँ सरकार कसको नेतृत्वमा बन्ने हो, कस्तो खालको सत्ता समीकरण बन्ने हो, अन्यलता कायम नै छ र एक किसिमले राजनीतिक निकास अहिले पनि निस्कन सकेको छैन। विशेष गरी फागुन 23 पछि अहिले सत्ता गठबन्धन र सरकार निर्माणका लागि जनता समाजवादी पार्टी नेपाल जसपा निर्णायक बन्दै गएको छ र निर्णायक बनेर आएको छ। खास गरी फागुन 23 भन्दा अघिको अवस्थामा काङ्ग्रेस, जसपा र तत्कालीन अवस्थामा नेकपा दुई फ्याक्टमा विभाजित भएको थियो। भलै वैधानिक रूपमा विभाजित हुनुभन्दा अगाडि उनीहरू मिलेर पनि नयाँ सरकार गठन गर्न सकिन्छ भन्ने अवस्था कायम नै थियो भने, अहिलेको अवस्थामा जसपा निर्णायक बनेर आयो र जसपाभित्र यस सरकार गठन र सरकारलाई, सरकारमा कसलाई कुन पक्षलाई साथ दिने भन्ने विषयलाई लिएर एक किसिमले मतभेद पनि देखिएको छ भन्ने आम टिका टिप्पणी हुन्छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष, पुराना अनुभवी राजनीतिज्ञ महन्त ठाकुर। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, साझा सरोकारमा स्वागत छ यहाँलाई। धन्यवाद। खास गरी अध्यक्षज्यू, मैले पृष्ठभूमिमा पनि भने, फागुन 23 भन्दा अघि चाहिँ विशेष गरी नेपाली काङ्ग्रेसलाई सरकार गठनको लागि निर्णायक पार्टी मानिँदै आएको थियो। फागुन 23 पछि सर्वोच्चको फैसला जुन आयो, त्यसपछि जसपा निर्णायक बनेर आयो र अहिलेसम्म पनि सरकार गठन अन्यलमै छ। भलै तपाईँहरू बालुवाटारमा धाएको धाए हुनुहुन्छ र बालुवाटारमा तपाईँ र अध्यक्ष ओली बिच गोप्य मन्त्रणा पनि भइरहेको छ भन्ने सुनिन्छ। खास गरी यो विषय के हो, अलिकति प्रष्ट पारिदिनुहोस् न। सर्वप्रथम त कुनै किसिमको गोप्य मन्त्रणा छँदै छैन। सार्वजनिक रूपमा नै मैले ठाउँ ठाउँमा भनिसकेका छु र तपाईँलाई पनि भन्छु कि हामीहरूको मुद्दा छ। त्यो मुद्दा के हो कि मधेसमा चाहिँ यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको ले एउटा आन्दोलनको जुन बेलामा आन्दोलनकारीहरू यो अहिलेको संविधानको मसौदा जब सार्वजनिक गरिएको थियो 2072 साल तका, त मसौदामा हाम्रो चित्त बुझेको थिएन। किनकि जो जनआन्दोलनको एजेन्डामा थियो र त्यो एजेन्डालाई केही हदसम्म अन्तरिम संविधानले पनि, किनकि अन्तरिम संविधान आन्दोलनकारी शक्तिहरूद्वारा बनाइएको हो, नेपालको अन्तरिम संविधान 2063, त्यसमा तपाईँहरूको पनि साझा दायित्व थियो, कर्तव्य थियो, तपाईँहरूको पनि मूल्याङ्कन भएको थियो त्यो संविधानमा हो, र तपाईँहरूको प्रत्यक्ष भूमिका पनि थियो। अब थियो त त्यसैले त भन्छु नि कि त्यसमा र यो प्रिम्बुल प्रस्तावनामा पनि राजनीतिक सहमतिको साथ चाहिँ संविधान सभाले संविधान बनाउने हो, त्यो पनि सङ्कल्प गरेको देखिन्छ। त्यसपछि मधेस आन्दोलनपछि चाहिँ जो सम्झौता भएको थियो सरकारसँग गिरिजाप्रसाद कोइराला 2064 सालमा, त्यो 8 बुँदे सम्झौता थियो र त्यसमा चाहिँ 2 महत्त्वपूर्ण बुँदा थियो। एउटा त के थियो कि यो चुनावमा भाग लिने त कुन आधार, संविधान सभाको पहिलो निर्वाचन 2064 चैत्र 28 गते भएको निर्वाचनमा भाग लिने पहिलो बुँदा त्यो थियो, अनि दोस्रो बुँदा होइन, त्यो हाम्रो 11 बुँदे माग थियो। त्यो मुख्यत जुन माग थियो त्यो चाहिँ 8 बुँदेमा समात्यो, त्यो राख्यो।
त्यसमा एउटा के थियो कि यो मधेस एउटा स्वायत्त प्रदेश बन्ने छ र अधिकार सम्पन्न हुने छ र अन्य जात जाति ले पनि जो आफ्नो आफ्नो किनकि उनीहरूको पनि स्वायत्त प्रदेश हुन्छ र जति पनि सरकारी विभाग छ निकाय छ मतलब कर्पोरेसन इत्यादि सब सबै ठाउँमा चाहिँ समावेशी आधारमा चाहिँ सबैलाई चाहिँ समावेश गर्ने समावेशी समानुपातिक समावेशी समावेश समानुपातिक र समावेशी प्रतिनिधित्व प्रतिनिधित्व हुनु पर्यो किनकि जनआन्दोलनको जो र माओवादीसँग जुन सम्झौता भएको थियो त्यसबेला त्यसमा के स्वीकार गरेको थियो कि त्यसको आधारभूत तत्त्व नै थियो एक किसिमले हो जातीय क्षेत्रीय एजेन्डा नै बनेको थियो भाषा संस्कृति लैङ्गिक आदि आधारमा चाहिँ हाम्रो यहाँ विभेद ऐतिहासिक रूपमा नै हुँदै आएको छ त्यसलाई चाहिँ अन्त गर्ने त मिटान्न पार्ने अनि अन्त कसरी गर्ने त यो पहिचानमा आधारित सङ्घीयता सङ्घीयता होइन तर त्यो अनुसार सङ्घ चाहिँ बनेन सङ्घको निर्माण भएन र त्यसै कारण हामीले सबभन्दा पहिला चाहिँ थरुवटमा पश्चिमतिर आन्दोलन सुरु भयो हामीहरूको त्यस बेला के थियो कि पश्चिममा भयो भने त धनगढी अथवा नेपालगञ्जबाट सुरु हुन्छ पूर्वमा भयो भने पर्सादेखि पूर्वमा कुनै ठाउँबाट आन्दोलन सुरु हुन्छ किनकि त्यस बेला त्यही वातावरण थियो तपाईँहरूको गढ पनि त्यहीँ थियो विशेष गरी मधेसवादी दलको त मधेस बेस पोलिटिकल पार्टीको गढ भनेको त त्यतै त थियो नि त थरुवट उता चाहिँ सुरु भयो र त्यहाँ जब जातिहरूले बढ्यो त हामीले चाहिँ नवलपुरदेखि हाम्रो जो सङ्गठन थियो त्यसलाई चाहिँ हामीले यो आन्दोलन आफ्नो आइडेन्टिटीको लागि हो र यो अत्याचार शान्तिपूर्ण ढङ्गले भइरहेको छ र धेरै अत्याचार भइरहेको छ त्यसलाई यसले समर्थन गर्नु यसमा भाग लिनु भनेर तर त्यो बढ्दै जाँदा अन्तमा हामी पनि ल अब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नामले हामी जति पनि मधेसी पार्टीहरू थियो मिलेर चाहिँ त्यो आन्दोलन सुरु गऱ्यौँ र त्यो तपाईँहरूलाई थाहै छ त्यति बेला के को तमलोपा के को सद्भावना के को फोरम सबै एक भएर चाहिँ आन्दोलन गर्नुभयो तपाईँहरूले त त्यसै कारण हाम्रो असन्तुष्टि संविधानप्रति अहिलेसम्म छ र हामी संशोधनको माग गर्दै आएका छौँ त्यस्तै चाहिँ नागरिकता प्रब्लम त्यस्तै छ अहिले म अब जन्मसिद्ध नागरिकको सन्तानहरूले नागरिकता पाइरहेको छैन भर्खरै म केही दिन अगाडि महोत्तरी गएको थिएँ त्यहाँ जन्मसिद्ध नागरिकहरूले नागरिकता त पाएका होला नि अध्यक्षज्यू जन्मसिद्ध जन्मको आधारमा त जन्मको आधारमा पाएको छ तर उनले प्रब्लम कहाँ समस्या कहाँ उठ्छ कि जुन दिन उसले नागरिकता पायो त्यसपछिको सन्तानले पाउने तर नागरिकता लिनुभन्दा अगाडि जो सन्तान जन्मेको छ त्यो चाहिँ नागरिकता पाइरहेको छैन प्रब्लम यहाँ छ अब ऊ त जन्मैको आधारमा उसको रेकर्ड त जन्मैदेखि सुरु भयो अब उसले पाउने र अब ऊ नागरिक कहिलेदेखि मान्ने उसलाई एकातिर जन्मसिद्ध भनिन्छ जन्मसिद्ध नागरिक हो यो अर्कोतिर नागरिक कहिलेदेखि मान्यो त्यो जुन दिन उसले नागरिकता लियो जन्मेको मितिदेखि पाउँछ नि नागरिकता त यदि वंशज हो भने अर्को शर्त पनि छ नि अध्यक्षज्यू फेरि होइन अर्को शर्त त त्यही म भनिरहेछु अहिले जुन प्रब्लम जो छ अब त्यो पाएन उसको सन्तान फेरि आयो ऊ पनि पाउँदैन किनकि त्यहाँ फेरि उसको बाबु नै पाएको छैन त कसरी त यो बढ्दै गएको छ त हाम्रो चाहिँ सिडिओले के भन्यो कि हेर्नुहोस् रोजै यहाँ आउँछन् नागरिकताको लागि त्यस्ता युवाहरू आउँछन् उनीहरू अब न त यहाँ रोजगार पाउन सक्छ न ठेक्कापट्टा न बाहिर जाने अवस्थामा छ किनकि नागरिकता छैन त पासपोर्ट भिसा पाउँदैन बाहिर जानको लागि अब यहाँ चाहिँ अब शिक्षा दीक्षा जसोतसो गरेर पाइसकेको छ त
तर रोजगार पाउँदैन कुनै वाणिज्य व्यवसायमा पनि वैधानिक रूपमा चाहिँ उ भयो यो विषय त छँदैछ अध्यक्षज्यू मैले आज कुनै एउटा सर्वथा साधारण नागरिकसँग उहाँको गुनासो सुनिरहेको छैन कि महत्त्वपूर्ण भूमिकामा हुनुभएको महत्त्वपूर्ण दलको एउटा राष्ट्रिय पार्टीको त्यो पनि पुरानो राजनीतिज्ञ अनुभवी राजनीतिज्ञ राष्ट्रिय पार्टीको अध्यक्षसँग कुरा गर्दैछु अहिले त सरकार गठनमा चाहिँ निर्णायक रहनु भएको तपाईँको पार्टी तपाईँ जुन पार्टीको नेतृत्व गर्दैछु तपाईँसँग कुरा गर्दैछु हैन अहिलेको अवस्थामा तपाईँले यो गुनासो गर्नुभन्दा नि गुनासो हैन म त्यही त्यसको समाधान गर्न त्यही आइरहेको छु मैले त खाली एउटा चाहिँ हिस्ट्री बताइदिएको हो तपाईँहरूलाई याद गर्नुहोस् त्यति हो अब आएँ अब त्यो आन्दोलनको दौरान चाहिँ हाम्रो थुप्रै साथीहरू शहीद भए त्यो अपाङ भएको छन् त्यसपछि चाहिँ अहिले पनि चाहिँ तिनीहरू जेलमा छन् र 292 जति मुद्दाहरू छ त्यसमा कतिपय फैसला पनि भइसकेको छ कतिपय चाहिँ कारवाहीको अवस्थामा छ मुद्दा चाहिँ जिल्ला अदालतदेखि सर्वोच्चसम्म पुगिसक्यो र त्यस्तै जिल्ला प्रशासन कार्यालयमा जुन मुद्दा छ त्यसमा पनि केही कारवाहीकै अवस्थामा छ र केही चाहिँ फैसला पनि भएको छ र कुल मिलाएर 13 जिल्लामा चाहिँ विभिन्न किसिमको मुद्दा र विशेष गरी चाहिँ टिकापुरको घटना र महोत्तरीको जलेश्वरको जुन घटना छ त्यसमा चाहिँ मर्डर हत्याको ज्यान मार्ने मुद्दा चलाइएको छ र महोत्तरी म यसमा एकैछिनमा आउँछु तपाईँहरू अहिले खास गरी पूर्व राजपाको नेताहरू विशेष गरी तपाईँहरू निरन्तर रूपमा बालुवाटारसँग निकट हुनुहुन्छ र बालुवाटारमा तपाईँहरू छलफलमा हुनुहुन्छ एकैछिनमा भन्नुहोला छलफलमा हुनुहुन्छ तपाईँहरू तपाईँहरूसँग त्यहाँ बालुवाटारमा के मुद्दाहरू चाहिँ राख्नु भएको छ ताकि तपाईँहरू अहिलेको सरकारसँग हातेमालो गरेर अघि बढ्नुहुन्छ त्यो मुद्दा सम्बोधन भएमा अलिकति मूर्त रूपमा भनिदिनुहोस् न एकदम म भनिरहेछु त्यही त भनिरहेछु म सर्वप्रथम त हेर्नुहोस् पहिला पनि कार्यदल बनेको थियो चुनावभन्दा अगाडि र उनीहरूले यति यो सङ्कलन गरेको त्यसपछि चुनाव भएपछि त्यो कार्यदल समाप्त भयो अब चुनावपछि चाहिँ त्यसमा एउटा ऊ पनि बनेको थियो आयोग पनि जुन जातिहरू भएको थियो त्यसको चाहिँ छानबिन गर्ने एउटा आयोग पनि बनेको थियो तर त्यो अनुसार जुन र यो सबै सरकारसँग हाम्रो सम्झौता भएको थियो बिल्कुल सन्देह नै छैन त्यसमा त सम्झौता के भएको थियो तपाईँहरूले अझ हिस्ट्री नै भनौँ यसको तपाईँहरूले यस विषयमा त संविधान निर्माण भइसकेपछि पनि सुशील कोइरालासँग चाहिँ सम्झौता गर्नुभएको छ केपी शर्मा ओलीसँग सम्झौता गर्नुभएको छ पटक पटक लिखित सम्झौता त्यो पनि पुष्पकमल दाहाल प्रचण्डसँग गर्नुभएको छ शेरबहादुर देउवासँग गर्नुभएको छ अहिलेसम्मको अवस्थामा तपाईँहरूको माग सम्बोधन गर्न उनीहरूले तत्परता देखाएका छैनन् तपाईँकै भनाइअनुसार अनि अहिले चाहिँ उहाँहरूले के आधारमा चाहिँ तपाईँहरूको माग सम्बोधन गर्छु भन्नुभएको छ र तपाईँहरू निरन्तर रूपमा धाइरहनु भएको छ हो त्यतैतिर म आउँदैछु त्यही मुद्दा त्यही एजेन्डा हाम्रो मेन हो सहज बनाएको मैले पर्गेलेको त्यही विषयलाई हँ त त्यसैले उहाँले केपी ओलीजीले के भन्नुभएछ भने मैले सकेसम्म जति गर्न सक्छु म गर्छु र यसमा कतिपय उहाँले नामै लिएर भन्नुभएछ कि मैले थाहा पाइसकेको छु जानकारी मलाई भइसकेको छ रेशम चौधरी निर्दोष हो उसको चाहिँ टिकापुरको घटनामा हात छैन ऊ त्यो दिन त्यहाँ छँदै थिएन मैले चाहिँ खबर पाइसकेँ जानकारी पाइसकेको छु र अन्य जति मुद्दाहरू छ त्यो मुद्दाहरू पनि फिर्ता लिन त्यो जो हाम्रो माग छ त्यस तर्फमा कारवाही गर्छु र केही सामान्य प्रगति भएको छ त्यसमा त्यो सामान्य प्रगति के भएको छ कि एउटा निर्देशका बनाइएको छ र त्यो प्रत्येक जिल्ला जहाँ जहाँ मुद्दा छ
त्यहाँ जिल्ला अधिकारीलाई भनेको छ कि मुद्दा खारेजी गर्नको लागि, खारेज गर्नको लागि, खारेज गर्नको लागि होइन कि फिर्ता गर्नको लागि, हाँ फिर्ता गर्नको लागि तपाईँ सिधै चाहिँ गृह मन्त्रालयमा पठाइदिनुहोस्। त्यो जिल्लामा के कति कुन किसिमको मुद्दाहरू छ त्यो चाहिँ र गृहले चाहिँ अटर्नी जेनरललाई पठाइदिन्छ महान्यायाधिवक्तालाई, महान्यायाधिवक्तालाई, र महान्यायाधिवक्ताले त्यसलाई चाहिँ मन्त्री परिषदमा पठाउँछ र त्यसपछि मन्त्री परिषदले जो निर्णय लिनुपर्ने हो, जस्तै कतिपय चाहिँ सजाय भइसकेको छ सामान्य सजायहरू र जरिमाना पनि भइसकेको छ, र त्यसमा चाहिँ सरकारको भने कि जरिमाना सरकारले तिर्दिन्छ र एक वर्ष, दुई वर्ष, छ महिना जो सजाय भएको छ त्यो सजाय उसले ऊ गरेको छैन भने, बाँकी छ भने त्यसलाई चाहिँ माफीतिर लग्ने। यो अहिलेसम्मको यति नै प्रगति हो र अब हाम्रो पनि ऊ भोलि म जम्मा गरिदिन्छु सिफारिस, दलबाट पनि सिफारिस चाहियो र जो सम्बन्धित व्यक्तिहरू छन् तिनीहरूले पनि किन तपाईँहरूलाई ती आन्दोलनकारीहरूका नामहरू तपाईँले सिफारिस गर्दै हुनुहुन्छ ताकि सरकारले मुद्दा फिर्ता गरोस्, फिर्ता लियोस्? होइन, म त समग्र रूपमा गर्छु, हामीले सिफारिस तपाईँको पार्टी जसपाले, हामी त समग्र रूपमा गरिदिन्छु कि यिनीहरू थरवट र मधेस आन्दोलनको दौरान जेलमा परे र विभिन्न किसिमको मुद्दा लगाइएको छ त्यो सबै मुद्दा चाहिँ फिर्ता गरियोस् र तिनीहरूलाई मुक्त गरियोस्, रिहाई गरियोस्। अध्यक्षज्यू तपाईँले पनि भन्नुभयो अघि, तपाईँले प्रधानमन्त्रीज्यूले जो कैलालीको टिकापुरमा घटना भएको थियो नि त्यहाँ चाहिँ 7-8 मारिने गरी प्रहरीसहित एकजना बालक समेत मारिने अवस्था आयो, त्यो घटनामा रेशम चौधरीको संलग्नता छ र उहाँकै ग्रान्ड डिजाइनमा चाहिँ त्यो घटना घटेको हो मैले भनेको, भन्ने जो बाहिर चर्चा परिचर्चा छ नि त्यसलाई तपाईँले इन्कार गर्नुभयो र उहाँ निर्दोष हुनुहुन्छ भन्नुभयो। प्रधानमन्त्रीज्यूले पनि उहाँ निर्दोष नै हुनुहुन्छ, त्यो भालोला सांसद पनि हुनुहुन्छ, भलै अहिले निलम्बनमा पर्नुभएको छ, उहाँ सांसद चाहिँ निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, तपाईँहरूलाई ग्रिन सिग्नल दिइसक्नुभयो अब उहाँ छुट्नुहुन्छ भनेर? छुट्नु त उहाँ अदालतमा हो, किन भन्दा अदालतको विषय हो, अदालतले उहाँलाई दोषी ठहर गरेको छ। हो, म त्यतिर प्लिज तपाईँ भन्न दिनुहोस् न, मलाई सबै कुरा म भनिदिन्छु, तपाईँ रोकिदिनुहुन्छ, उहाँले भन्नुभएको छ त्यो कुरा कुनै होइन, त्यो पनि सार्वजनिक कुरा छ, किनकि हेर्नुहोस् हामी चारैजना उहाँसँग भेट्यौँ, हामी 5 छौँ नि हाम्रो पदाधिकारी, उपेन्द्रजी, म, राजेन्द्र महतो, अशोक राई र बाबुराम भट्टराई, त डक्टर बाबुराम भट्टराईले त भेट्नु भएन, बिरामी हुनुहुन्थ्यो, भलै उहाँ बाल्याटारमा अनुपस्थित हुनुभयो प्रधानमन्त्रीसँगको भेटमा, जेसो गयो तर म अस्वस्थ छु भनेर उहाँहरू सकारात्मक पनि हुनुहुन्न प्रधानमन्त्रीसँग भेट्नको लागि, त्यो उहाँको प्लिज त्यसको कुरा राख्नुहोस्। त हामीले के भन्यौँ कि हाम्रो चाहिँ उहाँले 2 कुरा भन्नुभयो सबभन्दा, उहाँ राम्रो भाषण गर्नुहुन्छ, त म राजीनामा गर्दैनौँ, पोइन्ट। दोस्रो पोइन्ट, यदि अविश्वासको प्रस्ताव अथवा विश्वासको मत लिने अवस्था आयो भने, यदि त्यो मेरो पक्षमा भएन भने म ताजा जनआदेश तरफ जान्छु। अब तपाईँहरूको के छ त्यो भन्नुहोस् भनेर, त अब मैले भने कि हाम्रो त हात खुट्टा बाँधिएको छ, मुभे गर्न सक्दैन, हाम्रो साथीहरू जेलमा छ, अब साथीहरू जेलमा भएर सरकारमा आउनुहोस्, उहाँले सरकारमा आउने कुरा पनि गर्नुभयो, त हाम्रो त हात खुट्टा बाँधिएको छ, कहाँ जाने हामी, पहिला त त्यो फुकाल्नु पऱ्यो, हाम्रो साथीहरू जब सब हलो अड्काइएको छ, हलो अड्काउने गोरु पड्काउने भने यस्तो भएको छ अहिले, होइन तपाईँहरू हो, त हाम्रो चाहिँ सबैको चारै साथीको जो उहाँ उपस्थित थिए र उहाँहरूको तर्फबाट कार्यदलमा विष्णु परेली, सुभाष नेवाङजी, राजन भट्टराईजी र हाम्रो तर्फबाट त्यो दिन शुक्लाजी बाहिर हुनुहुन्थ्यो, सर्वेन्द्रनाथ शुक्ला, त ऊ लक्ष्मणलाल कर्ण उहाँ हुनुहुन्थ्यो, सबैको बिचमा यो कुराकानी भयो र
अब या तो सरकार में आउनुस् पहिला बुदा हामीहरुको लागि उहाँले आफ्नो दुईटा चीज भनिहालु प्रश्न गर्नु भयो आफ्नो लाइन या सरकार में आउनुस् सरकार में आउनु भएन भने बाहिरबाट समर्थन गर्नुस् त्यो पनि भएन तर मलाई साथ चाहियो बाहिर अब सुन्नुस् न म भनिराखेछु नि त्यो पनि भएन भने तपाईहरु आफ्नो स्थानमा रहनुस् हाम्रो विरोधमा नजानुस् हैन त यो भएको छ अब तपाईले कुरा भन्नु हो कि हामी निर्णायक स्थानमा छौ पहिले सबैलाई हाम्रो साथ चाहियो तर एउटा मानिस मात्र क्लियर छ प्रधानमन्त्री मात्र क्लियर उले प्रश्न भन्दियो कि म यो गर्छु अरु माओवादी केन्द्रको के हाल छ सरकारको समर्थन पनि गर्ने अनि सरकारमा बस सरकार बदल्नको लागि हामी साथ आउनुस् हेर्नुस् त्यही सरकारलाई केपी शर्मा ओलीलाई भ्रष्टाचारी पनि करार गर्ने त्यही सरकारलाई भ्रष्टाचारी भन्ने प्रतिगमनकारी पनि भन्ने तर त्यो सरकारलाई दिएको समर्थन पनि फिर्ता गर्न सक्ने अवस्था छैन अहिले छैन माओवादी केन्द्रको केन्द्रको औपचारिक रूपमा अहिले सम्म पनि समर्थन कायम नै राखिरहेको छ करेक्ट ऊ त सरकार त बहुमतमा छ दोस्रो तरफ काङ्ग्रेस अहिलेसम्म पनि धारा 76 को दुईकै सरकार छ बहुमत सरकार कायम छ कायम छ त्यसपछि अब नेपाली काङ्ग्रेस हो के छ उहाँसँग भेट्दाखेरि उहाँहरूसँग पनि हाम्रो छलफल भएको हो त म कुनै पनि हालतमा चाहिँ अविश्वास प्रस्तावको समर्थन गर्दिनँ अविश्वास प्रस्ताव पनि ल्याउँदिन र समर्थन पनि गर्दिनँ अच्छा नयाँ सरकार बनाउनतिर नि लाग्दिनँ भन्नुभएको छ लाग्दिनँ देउवाले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब त्यो तपाईँलाई थाहै छ अब त जसले जन जसलाई हाम्रो साथ चाहियो उनीहरू आफै प्रश्न छैन कता जाने हो के गर्ने हो कुन बेला हामी कता जाने हो रुमलिरहेका छन् त हाम्रो त आफ्नो प्रब्लम छ समस्या छ त्यो समस्यालाई प्रधानमन्त्री आखिर सरकारैसँग कुरा गर्ने हो नि संविधान तपाईँहरूको समस्या समाधान गर्नको लागि सबैभन्दा सकारात्मक अहिलेको अवस्थामा चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै देखिनुभयो त्यही भएर अहिले पछिल्लो समय तपाईँहरू र प्रधानमन्त्री ज्यूको अनुराग छ एक किसिमको त्यो भनेर बुझ्दा हुन्छ आम जनताले त्यो त भइ नै राखेको छ तपाईँले नै भन्नुभयो कि तपाईँ बलुवाटार जानुहुन्छ बलुवाटारमा आउनुहुन्छ के गोप्य कुरा भयो के प्रस्ताव भयो त उहाँले प्रष्ट रूपमा सबै कुरा राखिदिनु भएछ उहाँको लाइन क्लियर छ हामीले के भन्न चाहन्छु भयो अहिलेको अवस्थामा तपाईँहरू अन्य दलहरूलाई साथ दिनुहुन्न प्रधानमन्त्रीलाई नै साथ दिनुहुन्छ होइन प्रष्ट रूपमा भनिदिए भइहाल्यो म प्रष्टै भन्छु नि प्रष्ट मैले भनिदिएँ तपाईँले कि जबसम्म हाम्रो समस्याको हुँदैन हामी कुनै निर्णय यस विषयमा सरकारमा जाने या कहाँ जाने त्यो चाहिँ हामी निर्णय अहिलेसम्म त्यो भइसकेपछि हो तपाईँको अगेन्स्टमा म जाँदिनँ त्यतिसम्म भनेको छु म तपाईँको विरोधमा जाँदैन तर कसैको साथमा जाने कुरा छैन किनकि हाम्रो मुद्दा छ त्यो मुद्दा समाधान होस् सम्बोधन होस् त्यसपछि चाहिँ मात्रै हामी चाहिँ उ गर्छौँ कतैतिर चाहिँ जाने सोच्छौँ यति नै कुरा भएको हो अरू कुनै कुरा भएको छैन उहाँको प्रधानमन्त्री होइन त्यो सुनिहाल्नुहोस् न मेरो मुखबाट प्रधानमन्त्रीजी त हिजो पनि भन्नुभयो र जुन दिन उहाँ सरकार पहिलोचोटि बनाउनु भयो त्यस बेलादेखि नै तपाईँहरू सरकारमा आउनुहोस् पटक पटक आह्वान गरिरहनु भएको छ हो त्यो कुरा सही हो तर हामी अहिलेसम्म गएको छैन हामी हेरिराखेका छौँ कि हाम्रो जो एजेन्डा छ हाम्रो जो मुद्दाहरू छ त्यस विषयमा के निर्णय हुन्छ त्यो निर्णय भइसकेपछि हाम्रो साथीहरू जेलबाट अहिले तपाईँहरू एक हुनुहुन्छ नि तत्कालीन अवस्थामा जनता समाजवादी पार्टी हुनुभन्दा अगाडि सङ्घीय समाजवादी पार्टी थियो त्यो पार्टी त सरकारमा गएकै थियो फेरि पनि त्यही भएर अहिले पछिल्लो समय तपाईँहरू बिच चाहिँ केही दरार आउँदैछ भन्ने पनि सुनिन्छ सरकारमा कसलाई समर्थन गर्ने भन्ने विषयमा किन भन्दा उपेन्द्र यादव डाक्टर बाबुराम भट्टराईको लाइन भनेको चाहिँ अहिलेको अवस्थामा सरकारसँग नजिक हुनु हुँदैन
किन भन्दा केपी ओलीले प्रतिगमन गरिसके उहाँले माग पनि सम्बोधन गराउँदैनन् र पछिल्लो समय हामीले पनि त्यही सरकार छोडेर आएको हो त्यसैले फेरि त्यही सरकारमा किन जाने किन लेपासिन पुग्ने माग सम्बोधन पनि नगरिदिने भनेर भन्नु भएको छ अब नजिकमा जाने कुरा या सरकारमा जाने कुरा कहाँबाट उठ्यो तपाईहरु मैले के भनेको छु त्यो तपाई सुन्नुहुन्न प्लिज भन्नुहोस् बाबा हामीले प्रष्ट रूपमा भनिदिएछु कि हाम्रो मुद्दा जबसम्म सम्बोधन हुँदैन हाम्रा साथीहरू जबसम्म जेलमा रहन्छ हामी चाहिँ कतै चाहिँ जाने अवस्था हाम्रो छैन हामी जान पनि जान्न बस त्यति हो हाम्रो यो विषयलाई लिएर तपाईँहरूको पार्टी फुट्दैछ भन्ने पनि सुनिन्छ त्यो तपाईँ सुन्नुभयो होला हाम्रो त्यस्तो अहिले केही भएको छैन एउटै पार्टीमा विभिन्न विचार हुन्छ तर अहिले केही त्यस्तो निर्णय पनि भएको छैन कोही फुटेर पनि गएको छैन हामी एकै साथमा छौँ हाम्रो दुई ठाउँमा मिटिङ भएछ त त्यो त्यसलाई पनि तपाईँले भन्नु सक्नुहुन्छ कि या दुई ठाउँमा किन मिटिङ भयो बाबा अब ठाउँको दुवै ठाउँमा हाम्रो अफिस छ विशेष समय मतभेद पनि भइरहेछ मलाई त लाग्दैन म त्यही भएर चाहिँ एउटा पक्ष खास गरी पूर्व राजपालले चाहिँ बबर महलको कार्यालय प्रयोग गरिरहेको छ धेरैजसो तपाईँ पनि यहीँ बस्नुहुन्छ धेरैजसो आज हामी जो कार्यालयमै रेकर्ड गरिरहेका छौँ छायाङ्कन गरिरहेका छौँ कार्यक्रम तर अर्को पक्ष धेरै यो पनि अफिस हो बस्नुहुन्छ यो पनि अवस्था होइन यो पनि अफिस हो यो अफिस कसको त भातृ सङ्गठनहरूको लागि छोडिएको हो अब भातृ सङ्गठनहरू त्यहाँ र एउटा भातृ सङ्गठन यहाँ हुनसक्छ त्यो अर्को भातृ सङ्गठनको बैठक त्यहाँ भइरह्यो होला त्यसको जानकारी मलाई छैन यिनीहरू हिजो आएर मलाई चाहिँ समय दिनुहोस् अब मलाई अब सिंहदरबारमा पनि मात्र तपाईँ बोलेर दुई शब्द गरेर खालि परिचयको कार्यक्रम छ अब हेर्नुहोस् दुई बजाइदियो अब त्यसमा पनि तपाईँले पनि समय लिनुभयो थोर बहुत अब कहाँ जाने म दुई शब्द बोलेर धन्यवाद दिएर म जान्छु त्यहाँ पनि सिंहदरबारमा मिटिङ थियो सरकारको मिटिङ थियो ऊ सडक सम्बन्धी मिटिङ थियो कुन होइन मैले यो अर्थमा पनि भनिरहेको छु कि अध्यक्षज्यू तपाईँहरूको पार्टी यस कारणले फुट्दैछ पार्टी एकता यस कारणले सङ्कटमा पर्दैछ कि तपाईँ यता सरकार कसरी बनाउने सत्ता समीकरणमा कसलाई साथ दिने भन्नेमा बालुवाटारसँग निरन्तर छलफलमा हुनुहुन्छ भलै तपाईँले आफ्नो मागको कुरा गर्नुभएको छ त्यहाँ बालुवाटारमा तपाईँले पनि त्यही भन्नुभयो र उहाँहरू चाहिँ अहिले जनकपुरतिर हुनुहुन्छ कहाँ हुनुहुन्छ तपाईँहरू बिच अहिले समन्वय पनि छैन भनेर बाहिर आम चाहिँ रूपमा टिका टिप्पणी हुन्छ यस विषयलाई तपाईँलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ के भन्नुहुन्छ भनेर मात्रै बुझ्न खोजेको मैले हाम्रो ठाउँ ठाउँमा आमसभा पनि भइरहेको छ हिजो आमसभा थियो सप्तरीमा त्यसमा चाहिँ उपेन्द्रजी त्यसमा चाहिँ राजेन्द्र महतोजी जानुभएको छ होइन त एकै ठाउँमा एकै दिनमा कतिपय ठाउँमा चाहिँ कोही नेता जान्छन् धेरै नेताहरू छन् विभिन्न पार्टीबाट हामी आएका छौँ र अहिले एक ठाउँमा छौँ हामी जुटेर काम गरिराखेका छौँ अब संसारलाई लाग्छ जस्तै तपाईँलाई लाग्छ कि फुटिरहेको छ हामी त जुट्ने प्रयासमा छौँ कहाँ फुट्ने प्रयास फुट्ने त फुट्ने काम त त्यहाँ भइरहेको छ सत्ताधारी को बिचमा हाम्रो ऊ थियो कि कम्तीमा नेकपा फुटिसक्यो अदालतले पनि एक किसिमको फैसला गरिदिइसक्यो अहिले एमाले पनि फुटको सङ्घारमा छ अब फुट नेपाल हो जसपाको भनेर टिका टिप्पणी हुन्छ बाहिर त्यो टिका टिप्पणी मात्रै हो हाम्रो त्यो परिस्थिति छँदै छैन हामी मिलेर नै जान्छौँ जहाँ पनि गए हामी मिलेर नै जान्छौँ या हामी आफ्नो मुद्दालाई समातेर बस्छौँ बस त्यति हो तपाईँहरू किन भन्दा तपाईँहरूको अध्यक्ष मण्डल पनि थियो यस अगाडि त छजना अध्यक्ष हुनुहुन्थ्यो त्यस पाँचजना अध्यक्ष हुनुहुन्थ्यो त्यस अर्थमा पनि कसले पदको पनि त लेनदेन हुँदो रहेछ नि त पदको पनि कुरा आउँदो रहेछ अनि त्यस्तोमा नमिल्ने अलिकति असमञ्जस्यता हुने अहिले पनि छ त्यस्तो चलिरहेछ हाम्रो त नेपालको सरकारमा जाँदा कसको नेतृत्वमा जाने के गर्ने भन्ने विषयले पनि काम गरेको होला नि सरकारमा जाने कुरै उठेको छैन भने त्यो सब कुरा चाहिँ सरकारमा जाने जब निर्णय भए हुन्छ त्यस बेलामा कसको नेतृत्वमा जाने हो त्यो त्यस बेला निर्णयको कुरा हुन्छ अहिले सरकारमा जाने त प्रश्नै उठेको छैन उपेन्द्र यादव पनि अहिलेको अवस्थामा पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई कुनै जानकारी नै दिएको छैन खबरै दिएको छैन भन्नुहुन्छ उहाँले त बाहिर
मैले नै भनेका छु, खबरै दिएको छैन। पूर्व राजपाको मात्रै जानुहुन्छ नेताहरू, के कुरा गर्नुहुन्छ थाहा छैन। यही अवस्था आयो भने त पार्टी फुट्न सक्छ। अरे बाबा, संसदीय दलको बैठकमा नै म क्लियर गरिदिएको थिएँ सर, सारा चिज दिनुहोस्, तपाईँ त म छलफल गरेर दिन्छु नि। ओलीजीलाई पनि म भनिसकेको थिएँ त्यो उहाँको सामने कि म तपाईँहरूको तिनजना छ, हाम्रो दुईजना मात्रै छ, एकजना अरू त हुन्छ हुन्छ ल्याउनुहोस्, एकजनै दुईजना जति तपाईँलाई मनपर्छ ल्याउनुहोस्। त उपेन्द्रजी नाम दिनुहोस् न, त म छलफल गरेर, त अहिले छलफल गरौँ, उहाँले नाम दिनुभएको छैन, त्यसै कारण उहाँ कहिलेकाहीँ नवजुवक हुनुहुन्छ, बोलिदिनु छ मलाई थाहै छैन, तर भन् मसँग जानु कुरा पनि थाहा छैन उहाँलाई। त्यही भएर तपाईँहरूलाई असहज हुनसक्छ नि त, धेरै नेताहरू हुन्छ, मलाई केही धेरै नेताहरूको धेरै कुरा हुन्छन्, एउटा नेताले अर्को भन्नुहुन्छ, पदमा जानु पऱ्यो भने कुन नेता जाने, त्यो मण्डल त बनाउनु मिल्दैन होला, मन्त्री पदमा जानु पऱ्यो भने, प्रधानमन्त्री सम्हाल्नु पऱ्यो भने, प्रधानमन्त्री सम्हाल्नु पऱ्यो। अब त्यो त हेर्नुहोस्, परिस्थिति जन्य हुन्छ, जनभावना बुद्धिजीवीहरूले त्यो मुद्दा उठाएको छ, धन्यवाद दिन चाहन्छु, तर हाम्रो तर्फबाट त केही त्यस्तो कुनै ऊ भएको छैन कि मलाई प्रधानमन्त्री दिनुहोस् भनेको छैन मैले, जसपालाई दिनुहोस् प्रधानमन्त्री सरकार चलाउँ, हो वी आर केपेबल टु लिड द नेसन, तर हामीले भनेको त छैन, मागेको त छैन। जो जसको बहुमत हुन्छ, यो बहुमतको प्रजातन्त्रमा बहुमतको सरकार बन्यो, बहुमत अहिले अब सुन्नुहोस् न, तपाईँले सुन्नु, सरकार बन्ने अवस्था त रहेन नि त अहिले, त अन पेपर के छ त, सब अलग अलग छन्, तर सरकारको समर्थन पनि, आफूले बाटो देखाए छोडेको छैन, अरूलाई बाटो देखाउने, आफू कता जाने हो त्यो थाहा छैन अहिले सबै, त्यसमा आफ्नो लाइन क्लियर चाहिँ पहिलोचोटि लाइन क्लियर भनेको माओवादी केन्द्रले गर्नु पर्यो, अहिले गर्नु पर्यो नि, स्पष्ट रूपमा नेपाली काङ्ग्रेसले पनि एउटा निर्णय गर्नु पर्यो, गर्नु पर्यो नि, यो सबै दोष भारी, यो सबै खेल जसपाको मात्रै होइन भनेर बुझ्नु पर्यो, बाहिर त्यही टिकट जसपाले खेल खेल्यो, अहिले जसपाकै कारणले सरकार गठन अनिलमा पर्यो भन्छन्, हामी त चौथो नम्बरमा पर्छौँ नि, पहिला उहाँहरूले हामी तेस्रोमा थियौँ, उहाँहरूले घटाइदिनु भयो चौथो नम्बरमा, फुटेर देखाइदिनु भएछ, तर सरकारलाई समर्थन उहाँहरूले नै गरिरहनु भएछ, भित्र केही के कुरा उहाँको छ उहाँहरूले जानुहोस्, तर क्लियर त एउटा मामलामा त क्लियर केपी ओलीजी हुनुहुन्छ, उहाँले के गर्ने हो भनिसक्नुभयो, म रिजनाइम पनि म राजीनामा पनि दिन्न, र यदि म संसदमै जाने हो, संसदलाई म फेस गर्छु, यदि अविश्वासै प्रस्ताव आयो र विश्वासको मत नै लिनु पर्यो, त्यो मेरो पक्षमा भएन भने म जनआदेशतर्फ जान्छु। तपाईँले उहाँको लाइन क्लियर छ, विश्वासको मत लिनुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई ओलीको पक्षमा नै दिनुहुन्छ होइन, विश्वासको मत त त्यो अहिले तयै भएको छैन, तर तपाईँले पछिल्लो समय जो चाहिँ चर्चा गर्नुभयो, जो भन्नुभयो, त्यसले त त्यही नै सङ्केत गर्दैन र सङ्केत जे पनि सङ्केत शेरबहादुर देउवा भन्दा, प्रचण्ड भन्दा, माधव कुमार नेपाल भन्दा, उहाँले त अहिले आफ्नो प्रष्ट लाइन त छुट्याउनु भयो नि त, प्रष्ट रूपमा तपाईँको माग पनि सम्बोधन गरिदिन्छु भन्नुभएछ, अनि त्यति भइसकेपछि तपाईँहरूले उहाँलाई साथ नदिने त हो, त्यो त्यति त अरूले पनि भनिराखेका छन् नि, आउनुहोस् न हामी मिलेर गर्छौँ नि, तर गर्नुभएको छैन नि, त्योभन्दा पहिले सबसँग सम्झौता भएको छ, उहाँले अहिले पनि केही भएको छैन, तर कतिपय कदम उठाइसक्नु भएको छ, जो निर्देशका मैले पनि पाइसकेको छु, त्यो निर्देशकामा सिफारिस गर्ने जुन अनुसूची बनाएको छ, त्यो भोलि भरेर चाहिँ, भोलि या पर्सि भरेर हाम्रो चाहिँ दुवैजनालाई बोलाएर उहाँहरूलाई विशेष थाहा छ भनेर हिजो उहाँहरूले भन्नुभयो, सुभाष नेवाङजी, लक्ष्मणलाई कर्ण सङ्घलाई बोलाउनुहोस्, शुक्लाजीलाई बोलाउनुहोस्, उहाँहरूले सबै कुरा बताइदिनुहुन्छ, त्यो अनुसार भनेर त्यसमा यो विषयलाई लिएर जसपा फुट्दैन होइन त, एउटा निष्कर्षमा पुगौँ हामी, कुनै पनि हालतमा जसपा फुट्दैन, जसपामा कुनै पनि किसिमको मतभेद छैन, छैन अहिले तत्काल फुट्ने सम्भावना छैन, तपाईँहरूले चाहनुहुन्छ भने त भर्कै कुरा हो, हामी त चाहँदैनौँ, हामी त अलग अलग थियौँ, एक ठाउँमा भएका छौँ,
हाम्रो ऊ थियो कि मिलेर जाँदाखेरि हामी आन्दोलन गऱ्यौँ, त्यस बेलामा पनि मिल्यौँ, मिलेर नै गएको हुँ। त आन्दोलनमा मिलेर गयौँ, फेरि अब एउटै पार्टी बनाएर बसेका छौँ। अब कोही नयाँ पार्टी खोल्न चाहन्छ भने त त्यो त डेमोक्रेसी हो, प्रजातन्त्रमा त्यो अधिकार सबैलाई छ। र जहाँसम्म एउटा कुरा छ कि सरकारमा जाने कुरा तपाईँले बार बार उठाउनु हो, त्यो सरकारमा जानको लागि नै पार्टी खोलिन्छ, यो चाहिँ कुनै एनजिओ होइन, यो कुनै च्यारिटी अर्गनाइजेसन होइन, सोसियो सरकारमा जान पाउने भयो लोकतन्त्रमा। लोकतन्त्र त छ त्यो त, किन भन्दा राजनीतिक दलले नै बनाउने हो सरकार हो, किनकि त्यो युनिभर्सल क्यारेक्टर हुन्छ त्यो राजनीति, राजनेता या नेताहरूको सरकारप्रतिको आकर्षण त युनिभर्सल छ। त्यसमा अवसर आयो भने म सरकारीमा जान्न, त्यसमा अवसर आयो भने तपाईँहरू सरकार, यदि तपाईँले सत्ताको सरकारको नेतृत्व गर्ने अवसर आयो भने तपाईँ प्रधानमन्त्री पद सम्हाल्न पनि तयार हुनुहुन्छ, कार्यकारीको नेतृत्व गर्नको लागि, सरकारको नेतृत्व गर्नको लागि? संसद भइसकेपछि सबै संसद जुनसुकै चाहे मन्त्री हो प्रधानमन्त्री हो सबै पदको लागि चाहिँ त्यो योग्य हुन्छ। तपाईँ यसमा कूटनीतिक जवाफ नदिनुहोस् न। अब जनताको त्यो सद्भाव मैले देखिरहेको छु, बुद्धिजीवीहरूले पनि त्यही धमलाजीको उसमा चाहिँ रिपोर्टर्स क्लबको कार्यक्रममा बोल्नु भएको छ, त त्यसको लागि त म धन्यवाद, म आभारी छु उहाँहरूले। किन भन्दा अहिलेको अवस्थामा मधेसबाट कुनै, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद छ, तपाईँले पत्रकारहरू त मलाई प्रधानमन्त्री बनाइसक्यो। मधेसी दलका नेताहरू प्रधानमन्त्री हुनुभएको अवस्था छैन, भलै यसअघि डक्टर तुलसी गिरी हुनुभएको थियो, उहाँलाई मधेसवादी दलको मान्ने कि अन्य मान्ने भन्ने कुरा पनि हुन्छ। त्यसैले तपाईँ मधेसको मधेसवादी दलबाट नेतृत्व गरेर पहिलो मधेसी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो त समावेशीको पनि कुरा हो नि त। तपाईँ प्रधानमन्त्री नबन्ने त यस्तो अवस्था आयो भने तपाईँ खुट्टा उचाल्नुहुन्छ? त्यसो भए अब तपाईँले बनाइदिनु भयो म त धन्यवाद दिइरहनु छु नि। औपचारिक रूपमा प्रक्रियामा गयो हेर्नुहुन्छ कि हुन्न, भित्र के खेल खेल्दै हुनुहुन्छ तपाईँहरू? मेरो हाम्रो कुनै खेल छैन, हाम्रो तर्फबाट कुनै खेल छैन, होइन, त्यो डिसाइड त गर्ने स्थान संसद हो नि, या त्यो परिस्थिति आयो, एउटा परिस्थिति आयो, त्यस बेला भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन, उहाँ चुनावको घोषणा गर्नुभयो, पहिलो संविधान सभाको चुनावको घोषणा गर्नुभयो, तर काङ्ग्रेस र एमाले चाहिँ यिनको नेतृत्वमा, किनकि माओवादी प्रधानमन्त्री थियो होइन, सेनाको समायोजन पनि भएको थिएन, उनको लडाकुहरूको समायोजन, त त्यसैले सबलाई ऊ थियो 69 सालमा जो होस् जुन साल भए पनि अनि त्यसै कारण बङ्गलादेशमा चाहिँ त्योभन्दा अगाडि चिफ जस्टिसले चुनाव गराइदिएको थियो, त त्यसैले त्यो कुराहरू अरू ठाउँबाट पनि हामीले पनि सोध्यो कि हामी जो चुनाव गराए पनि हामीलाई कुनै आपत्ति छैन, चाहे त्यो भट्टराईजी गराउनुहुन्छ अथवा हामी आन्दोलनमा थियौँ नि त्यस बेला, काङ्ग्रेस र ऊ मात्रै आन्दोलनमा दुईवटा पार्टी मात्रै थियो, चिफ जस्टिसले आएर गराइदिनुहुन्छ भने त्यसमा पनि हामीलाई आपत्ति छैन, चुनाव होस् हामी चाहन्छौँ, हामी चुनावको विरोधमा छैन भने भनिदियो त्यस बेला। अब तपाईँको नेतृत्वमा पनि सरकार बनाएर चाहिँ चुनावी सरकारको नेतृत्व गर्ने सम्भावना छ कि छैन? सम्भावना त एउटा हुँदैन, धेरै हुन्छ, तर त्यो सम्भावना मध्ये प्रबल सम्भावना चाहिँ के छ भनेको, ओलीजीलाई नै समर्थन गरेर ओलीजीकै नेतृत्वमाको सरकारलाई साथ दिने कि माओवादी केन्द्र काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कि देउबाको पनि कुरा आइरहेछ आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने विषय अलिकति मूर्त रूपमा भनिदिनुहोस्। होइन, मूर्त रूपमा त्यो अवस्थै आएको छैन, त्यो क्लियर छैन, क्लियर एकजना मात्रै हुनुहुन्छ, उहाँले प्रश्न भनिदिनुभयो, हामीले पनि प्रश्न भनिदिएछु कि जबसम्म हाम्रो चाहिँ मुद्दाको सम्बोधन हुँदैन हामी चाहिँ कतितिर जाँदै लाग्छ। यदि मुद्दाको सम्बोधन भयो भने तपाईँहरू सत्तामा जान पनि तयार हुनुहुन्छ, सरकारमा जानुहुन्छ, सरकारको नेतृत्व गर्न पनि तयार हुनुहुन्छ, ओलीजीलाई साथ दिन पनि तयार हुनुहुन्छ? त्यस बेला सोचौँला कहाँ जाने हो, के गर्ने हो, त्यो हेरिहाल्नुहुन्छ नि तपाईँहरू पनि के हुन्छ त्यो।
हवस् अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर। अब आउनुभयो, पछि पछि पनि कुनै जरुरत भयो भने यस्तै आउनु होला। हवस्, नमस्कार। नमस्कार।